त्यो भाइलाई भने गाउँ डुलो ठिक्क छ सबै काम आफै गर्नुपर्छ बुढी मान्छे ढाड दुख्छ यसो काम गर भने कि कहाँ जान्छ जान्छ भाइ कल्पना तेरो भाइ कता छ किनारो हजुर मेरो भाइ के भयो के गरेन भन्न तेरो भाइले के चाहिँ गरेर मेरो भाइले तपाईँ जहिले पनि मेरो भाइलाई किन यति हेर्नुहुन्छ गरिब भनेर यति साह्रो नहेप्नु न तिमीहरूलाई मैले गरिब भनेर हेला गरेको होइन तिम्रो भाइले त्यस्तै काम गर्छ त मैले के गरौँ तपाईँ मेरो भाइलाई मात्र नराम्रो भन्नुहुन्छ के गर्यो भन्नुहोस् त अस्ति कुखुरा चोरेर खायो मैले के भनेन त्यसपछि बारीको मुला चोरेर खायो मैले के भनेन आज हुँदा हुँदै बहिनीलाई तिहारको लागि राखे पैसा चोरेर हिँड्नेछ ए त्यस्तो पो गरेछ घर आएपछि म त्यसलाई राम्रोसँग सम्झाउँछु अबदेखि त्यस्तो गर्दैन गर्दैन सम्झाउँछु भनेर हुँदैन अबदेखि यस्तो गर्यो भने ठिक बनाएको छैन ल अहिले म गएँ हे भगवान् बुढेस आफ्नो सहारा बन्छ कि भनेको यो भाइले दुःख मात्रै दिने भयो आज त तिमी कति राम्रो भएकी छौ म राम्रो भएको होइन तपाईँको हेर्ने नजर राम्रो हो मेरो हेर्ने नजर राम्रो होइन मेरो आँखा राम्रो हो क्या तपाईँलाई यस्तो कुरा गर्न कुन सिकाउँछ कसले सिकाउनु मेरो दिदीले यो तिहारमा बिहे गर भनेर भक्क पारेकी छ त्यही भएर घर जान मनै लाग्दैन ए र बिहे गर्ने कसले गर्छ बिहे म त गर्दिनँ अहिले किन मसँग बिहे नगर्ने विचार छ कि क्या हो त्यस्तो होइन क्या बिहे त गर्ने तर अहिले होइन विचार वर्षपछि जे पो गर्नुहोस् मेरो दाइले अघि केटासँग बिहे गरिदिन्छु भन्नुभएको छ अनि रोएर बस्नु त्यस्तो नभन न हेर न हेर दुखी भएको मैले त मजा पो गरिदिएको त म त बिहे तपाईँसँगै गर्ने हो अरूसँग गर्नु पऱ्यो नि त मरिदिन्छु त्यस्तो कुरा पनि गर्ने हो अरूसँग त मैले गर्न पनि दिनु पऱ्यो नि यदि मेरो बिहे अरूसँगै भयो भने तपाईँले के गर्नुहुन्छ यदि त्यस्तो भयो भने कि तिम्रो लास जान्छ कि मेरो लास जान्छ भयो यदि धेरै माया गर्नुहुन्छ मलाई मायाको त कुरै नगर न कति गर्छु भन्छ यो भाइ पनि कहाँ गयो गयो दुई दिन बसिसक्यो घरमा आएको छैन सबै काम आफैले गर्नुपर्छ आफूलाई भने पेट दुखेर ओहो दिदी नमस्कार नमस्ते बाबु को हुनुहुन्छ बाबु मैले त चिनिनँ ए दिनु भएन म चाहिँ तल घरको काइला छोरा के त सानोमा त बच्चा हुँदा नि खेलाउनु हुन्थ्यो नि त यहाँ पो सुतिर आ रहेछन् ओहो महाराजको घर आउने समय भएछ त दुई चार दिन कता हराएको म जता गएँ नि तिमीलाई के को चासो दिदीलाई चासो नभएर कसलाई चासो हुन्छ भन् त मेरो चासो कसैले गर्नु पर्दैन भाग पाक्यो भोक लागेर आएको दिदी बिरामी भएर खला परेको छ उसलाई भने खानाकै चिन्ता छ बिरामी भए पनि एकजना खाना बनाउन सकिँदैन मलाई भोक लागेर आएको तिम्रो अनुहार हेर्न आएको होइन भाइ त्यस्तो नभन्न यो दिदीको माया लाग्दैन तँलाई मलाई कसैको माया लाग्दैन आफ्नै त माया लाग्दैन अरूको के कुरा गर्नु ल ठिक छ आफ्नो मनमर्जी गर्ने भए विदेश जा यता म जे जस्तो भए पनि गुजारा चलाउला के अरे विदेश जा रे किन जानु विदेश
त गाउँमा हल्लिएर हिँड्नु भन्दा विदेश गएर अलिकति पैसा कमाउँथिस् कि जानु परेको छैन विदेश विदेश कमाउनु परेको छैन पैसा सैसा ल ल जे मन लाग्छ त्यही गर म मरेपछि आनन्द हुन्छ तँलाई यो गर्ने धम्की अरू कसैलाई दिनु मलाई होइन हे भगवान् यसको बुद्धि कहिले आउला मेरो त कुरै नगर विदेशमा आफ्नै कम्पनी छ त्यही होइन यसो तँलाई पनि विदेशतिर पठाउनु पऱ्यो यसो मेरो कम्पनीतिर भनेर सोचेको जानु छैन मलाई विदेश मलाई आफ्नै गाउँ ठिक छ यस्तो नभन्न साथी घरमा दिदी एक्लै हुनुहुन्छ दिदीको माया लाग्दैन दिदीको लागि भयो नि त विदेश जानै पर्छ हेर ल ठिक छ त मेरो साथी होस् अब तैँले भन्छस् भनेपछि जाउँला नि त विदेश ल अहिले चाहिँ हामी लाग्छौँ गाउँ मात्रै हो के हो पख अहिले चाहिँ लाग्यो पनि ल ल दिदी पनि यही रहेछ भाइ कसरी पुगेर आइस यो तपाईँको बुहारी हो दिदी ए मलाई नसोधी बुहारी लिएर आइस के गर्नु दिदी परिस्थितिले गर्दा तपाईँसँग सल्लाह गर्नै पाइनँ ल ठिक छ बुहारी लिएर आइस तर मैले भनेको मान्नुपर्छ हुन्छ दिदी तपाईँले भनेको सबै कुरा मान्छु म त्यसो भए त भोलि विदेश जानुपर्छ मैले सबै बन्दोबस्त गरिसकेँ ठिक छ दिदी तपाईँको खुसीको लागि म जे पनि गर्न तयार छु स्याबास मेरो भाइ आज म धेरै खुसी छु मलाई माफ गर्नुहोला दिदी मैले तपाईँलाई धेरै दुःख दिएँ अब तपाईँ र तपाईँको बुहारीको खुसीको लागि म आफ्नो ज्यान दिन पनि पछि पर्ने छैन केटाले अब गर्छ केही जान्छ राम्रो कम्पनी छ मेरो राम्रोसँग जानु राम्रोसँग काम गर्नु आफ्नो ख्याल गर्नु पुग्ने बित्तिकै हामीलाई फोन गर्नु है अनि तिहारको बेला जान्छ केटो कम्पनी राम्रो छ दिदी ढुक्क हुनु टेन्सन लिनु पर्दैन म यहीँ हुन्छु यार ब्लग कतै म पनि गइहाल्छु नि फेरि ल टेन्सन लिनु पर्दैन मेरोमा चिनेको साथी टन्नै छ मलाई बिहे गरेर एक्लै छुटेर जाने भएपछि किन बिहे गरेको के गर्नु सानी म अहिले दोधारमा छु तिमीलाई र दिदीलाई छोडेर जाने मन त मलाई पनि कहाँ थियो र नजानु न प्लिज म एक्लै हुन्छु तपाईँ बिना सानी म जाने बेलामा आँसु नझार न मलाई छुटिन गाह्रो हुन्छ यदि मलाई छोडेर जाने भए मलाई किन बिहे गर्नुभएको म यत्तिकै ठिक थिएँ सानी मलाई माफ गर तिमीलाई छोडेर जाने मन त थिएन तर के गर्नु समय र परिस्थितिले ठाडा गरायो भोको बुहारी हुनु पर्दैन विदेश गयो भने पैसा कमाउँछ दुःख के हो माया के हो राम्रोसँग बुझ्छ नि फिर नगर न सानी दुई चार वर्षको कुरा त हो नि फर्केर आइहाल्छु नि तपाईँको लागि दुई चार वर्ष होला तर मेरो लागि दुई चार वर्ष के गर्नु गरिब गएर जन्मेपछि तिमीहरूलाई छोडेर जानु त दिएन नि मलाई पनि त्यसै बिहे गरेको दुई चार दिनमै छोडेर अर्काको देश जानु कसैको नहर हुन्छ ल त्यसै नलिक ल यदि तपाईँ चिन्ता नगर्नुहोस् उसलाई चाहिँ म मेरो कम्पनी छ सो मेरो म्यानेजरलाई फोन गरेर म ठिक ठाउँ पुऱ्याइदिन्छु ल मेरो चिन्ता नगर्नु होला म जाने बित्तिकै फोन गर्छु ल केही छैन ख्याल गर है सानी ख्याल गर्नु काम त काम खास मजाको त छैन अब यो कामसँग छोडिदिन्छु म
आज तिहारको दिन सबैको घरमा दिदीभाइ बसेर टिका लगाउँदैछु। आफ्नो त भएको एउटा भाइ पनि विदेशमा छ, न त फोन छ न त कन्ट्याक्ट नै छ, कहाँ गयो के गर्यो केही थाहा छैन। यसो भिडियो कल गरेको भए हेरेर भए पनि त चित्त बुझाउनु हुन्थ्यो नि।
Maaf, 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 ma